This program is brought to you by Nepal Finance Limited, Nepalko पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। नमस्कार। यतिखेर हामी ग्ल्यामर गफको सुटिङको सेटमा छौं र यो रहेको छ काठमाडौँको नयाँ मानेश्वर स्थित हंगर हबमा। हंगर हबलाई विशेष धन्यवाद दिँदै कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। दर्शकबिन, निषेधाज्ञा खुकुलो भएको छ र निषेधाज्ञा खुकुलो भयो भन्दैमा यहाँहरू भने चाहिँ खुकुलो नहुनु होला, किनकि हिजो मात्रै एकजना डाक्टर साहबले मलाई के भन्नुभएको थियो भने तपाईँ यदि घरबाट निस्किँदै हुनुहुन्छ भने के सम्झेर निस्किनुहोस् अरे भने तपाईँमा कोरोना नेगेटिभ देखिएको छ र अरू सबैमा कोरोना पोजिटिभ देखिएको छ। यसो भयो भने तपाईँ कसैलाई छुन चाहनुहुन्न र छुनु भएन भने सामाजिक दूरी कायम हुन्छ र कोरोनासँग लड्ने एकमात्र अचूक औषधि भनेको सामाजिक दूरी नै हो रे। अब भने आजको हाम्रो पाहुनाबारे यहाँलाई परिचय गराउन चाहन्छु। हजुर, आजको पाहुनाको कला यात्रा र मेरो चलचित्र पत्रकारिता यात्रा लगभग एउटै समयमा सुरु भएको हो, यसर्थ हामी लगभग समकालीन नै हौँ। तथापि आज पनि उहाँ उत्तिकै तरोताजा देखिनुहुन्छ, उत्तिकै सुन्दर देखिनुहुन्छ। हजुर, यति भनेपछि यहाँले पक्कै पनि गेस गरिसक्नुभयो होला। हजुर, उहाँ अरू कोही नभएर उहाँ हुनुहुन्छ लोकप्रिय अभिनेत्री, सदाबहार अभिनेत्री करिश्मा मानन्द। कुनै बेला कि नम्बर 1 नायिकाका रूपमा चर्चित करिश्मा मानन्द आज पर्यन्त पनि उत्तिकै चर्चित, लोकप्रिय र सुन्दरी अभिनेत्रीका रूपमा चिनिन्छन्। करिश्माले अहिलेसम्म लगभग 150 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी छन्। ढुकढुकी, बाबुसाहेब, फागु लगायतका चलचित्रको निर्माण समेत गरेकी छन् करिश्माले। चलचित्र ढुकढुकी प्रदर्शन भइरहँदा हल हल पुगेकी करिश्मालाई एक झल्को हेर्नका लागि जम्मा भएको भिड भयो। जे होस्, चलचित्र कस्तुरीको सुटिङ लन्डनमा भइरहँदा त्यस्ताका लन्डनमै बस्ने होटल व्यवसायी विनोद मानन्दरसँग नजिक हुन पुगिन् र केही समयको अन्तरालमा बिहे पनि गरिन्। अहिले करिश्माकी छोरी कविता पनि 27 वर्ष पुगिसकेकी छन्। तत्कालीन राजा वीरेन्द्रबाट गोर्खा दक्षिण बाहु चौथो प्राप्त गरेकी करिश्मा दर्जनौं अवार्ड र सम्मानबाट सम्मानित समेत भइसकेकी छन्। डाक्टर बाबुराम भट्टराईको तत्कालीन नयाँ शक्ति नामक नयाँ पार्टीबाट राजनीतिक कर्मीका रूपमा पनि करिश्माको अर्को चिनारी बन्यो, तर त्यो पार्टी करिश्मालाई त्यति फापेन। पार्टी छाडेपछि करिश्माले आफ्नो रोकिएको पढाइलाई निरन्तरता दिन त एक उदाहरण समेत बन्न पुगिन्। करिश्मा हाल +2 को अध्ययनमा व्यस्त छिन्। कोरोनाको कारण कलेज बन्द रहे पनि अहिले घरबाटै अनलाइन क्लास मार्फत अध्ययनलाई अगाडि बढाइरहेकी छिन्। आज हामी उनै सदाबहार अभिनेत्री करिश्मा मानन्दरसँग केही अन्तरङ्ग गफ गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। करिश्माजी, अब तपाईको यो 3 दशक लामो, 3 दशक भयो है त यो कला यात्रा? बढी भयो। यो 3 दशक लामो तपाईको कला यात्रामा त धेरै तपाईको अन्तर्वार्ताहरू आए। अब मैले नै कति पटक यहाँको अन्तर्वार्ता लिएको छु ल, लगभग प्रश्नहरू सबै सकिएका छन् वास्तवमै, हैन? नयाँ प्रश्न खासै छैन, तर जीवन भनेकै नयाँ प्रश्नको उत्तर दिँदै अगाडि बढ्छ, हैन? त्यस्तै हो। अब यतिका दिन पछाडि यो निषेधाज्ञा, यति लामो निषेधाज्ञा रह्यो, हैन? यसमा घरमै बस्नुभएको मैले जानकारी पाएँ। हजुर। र आज निस्किनु भएको छ यहाँ। हजुर। कस्तो लाग्यो? अनौठो वास्तवमै। आजकल चाहिँ त्यो गाडीको स्टियरिङमा बस्दा पनि डर लागे जस्तो, गाडी आफै गुड्या हो कि जस्तो हुन्छ नि, धेरै पछाडि गरे भएर होला। अनि अवश्य पनि हामी सबैलाई त्यो भइरहेको छ, त्यस्तो महसुस विभिन्न कुरामा भनौँ न। यो बीचको पिरियड चाहिँ कसरी बिताउनु भयो तपाईँले? एउटा अर्कै प्रोसेसमा हामी सबैजना एउटा एक किसिमको थेरापी गरे हो कि यो एक किसिमको बेग्लै कुरालाई अनुभव गरिरहेको थियो यो बन्दमा भनौँ न, होइन? त्यसमा हामीले धेरै अब मानव जस्तो स्वभाव भएको प्राणी, होइन? चञ्चल छ नि त। एउटा चिज केही गरिरहेछ भने तुरुन्त अर्को गीतले अथवा कुनै अर्को खानाले अथवा हामीलाई डिस्ट्र्याक्ट गरिरहेको हुन्छ नि त। अनि हामी त्यो गरिरहेको कुरालाई बिर्सेर त्यतातिर लाग्छौँ। त्यस्तो स्वभावको मानिस अचानकै एउटै ठाउँमा बसेर एउटै चिजमा घन्टौँ ध्यान केन्द्रित गरेर बस्न बाध्य भयो। अनि त्यो एउटा नौलो अनुभव सबैको लागि रह्यो भनौँ न। यो के चाहिँ हो रहेछ क्या कोरोना चाहिँ?
अब अहिले भर्खर म त्यो रेडियोमा गाडीमा त्यही सुन्दै आइरहेको थिएँ, चारैतिर त कोरोनाकै कुरा छ। अनि त्यहाँ हाम्रो एउटा एसएसएस साहबले चाहिँ इन्टरभ्यू दिनु हुँदै रहेछ। त्यसमा उहाँले के भन्नु भएको थियो भने अब योको विभिन्न लक्षणहरू विभिन्न मान्छेमा देखा पर्छ होइन। अब यसले ज्यानै लिन्छ भन्ने पनि छैन, तर अन्य रोग भएकोलाई आक्रमण बढी गर्ने हो। त्यसैले आफ्नो शारीरिक परिस्थिति अनुरूप चाहिँ मानिसले आफूलाई सञ्चालन गर्नु पर्यो र लागेमा नआत्तिकन त्यसलाई हेल गर्नु पर्यो। अहिले त त्यही नै उपाय हो होइन, औषधि त छैन, त्यही क्वारेन्टिन भन्यो, त्यही आइसोलेसन भन्यो, यही नै छ नि उपाय, त अरू त छैन। तपाईँ यतिका दिनमा भनौँ आजसम्म पनि कहीँ कतै रुगा खोकी मर्की लाग्यो लागेन यहाँलाई? मलाई लाग्यो एकचोटि। लाग्दाखेरि त्यो डर भयो कि भएन? मलाई सुरुमा को बेला भएको हुनाले अलिकति त्यस्तो डर त्रास पनि भयो। कस्तो यो छ नि हाम्रो साइकोलोजी, मानसिक त्यो जुन प्रकारले हामी सबल र स्टेबल अथवा चाहिँ स्ट्रङ हुनुपर्छ त्यो चिजलाई चाहिँ अलिकति गुमाएको अवस्था छ। हामी सबैले अलिकति कमजोर भएका छौँ कि हामी भने जस्तो नि। त्यही कारण आफ्नो मानसिक स्थितिलाई चाहिँ उच्च राख्नु पर्यो, त्यही नै हो। अब तपाईँको यो 30-32 वर्षे कला यात्रा बिताउनु भएको छ यहाँले होइन। अब यो बिचमा तपाईँ एकपटक चाहिँ लगभग नेपाल छोडेर विदेश बसी पनि सक्नुभयो होइन। अब त्योभन्दा अगाडि पनि यहाँको त अब पहिला लन्डनमा त अब यहाँ स्थायी बसोबासै त्यही थियो, यहाँको बस्नुहुन्थ्यो त्यहाँ। यो 32 वर्षे कला यात्रामा चाहिँ ठ्याक्कै मैले यो पाएँ र यो गुमाएँ भन्न सक्नुहुन्छ कि? अब यस्तो हुन्छ, पाएको धेरै छ। अब गुमाउने भने यो जीवनको प्रक्रिया हो, गुमाउने पनि हुन्छ। जे छैन आफ्नो निम्ति त्यही गुमाउने हो होइन। राम्रा कुरा पनि हुन्छन्, किनभने मानिसको हिजोको जे थियो त्यसले आज जे छ त्यो निर्माण हिजोले गर्ने हो भने आज म जुन परिस्थितिमा छु एकदम सन्तुष्ट छु भने चाहिँ मेरो हिजो फर्केर हेर्नलाई त्यति लाज मान्नुपर्ने खालको छैन होइन। तर एउटा सग्लो रुखमा अलिअलि ऐँजेरूहरू भएन भने त्यसको श्रृङ्गार पनि हुँदैन, त्यस्तो पनि आयो जीवनमा परिस्थिति। त्यो पनि ठिकै छ नि, त्यो पनि ब्युटी हो भन्न चाहन्छु म चाहिँ। र पाएको धेरै छ र विशेष गरिकन नेपाली दर्शकहरूले धेरै दिनुभएको छ, त्यो एकदम सन्तुष्ट छु म। मैले कहीँ कतै जस्तै कहीँ तपाईँको बारेमा सञ्चार माध्यमहरूमा पत्र पत्रिकाहरूमा चाहिँ कुनै पत्रकारले नबुझिकन केही कुरा लेखिदिँदाखेरि धेरै ठुलो चोट परेको पनि मैले यहाँलाई देखेको छु क्या। त्यस्तो बेला चाहिँ बेकारमा लागेको जस्तो लागेन यहाँलाई? मलाई लाग्दैन, किनभने यो इट्स अ पार्ट अफ द गेम भन्छ नि। हामी खेल्छौँ नि, खेलमा नियम हुन्छ, रेड कार्ड येलो कार्ड गेमरमा हुन्छ, हाम्रोमा नि त्यो रुल हुन्छ। किनभने अनि त्यसपछि बिकज वी आर पब्लिक फिगर, हामी चाहिँ नि जनताको मान्छे भएपछि हाम्रो राम्रो नराम्रो कुरा जान्छ, अनि कति बेला नराम्रो पनि कुरा जान्छ। पत्रकारहरू पनि त सबैजना चाहिँ नि बुझेको जानेको हुन्छ भन्ने पनि हुँदैन। उहाँहरूलाई के लाग्छ लेख्नुहुन्छ, अनि त्यति बेला कहिलेकाहीँ मन चाहिँ दुख्छ, तर म त्यस्तो रियाक्ट गर्दिनँ धेरै। ठिकै छ, उहाँले नजानेर देख्नुभयो, समयले उहाँलाई बताइदिन्छ कि के हो सत्य भनेर छोडिदिन्छु, धेरै रियाक्ट गर्दिनँ म चाहिँ। अब रियाक्ट गर्दिनँ भन्नुभयो, तर यहाँको सामाजिक सञ्जाल यहाँको फेसबुकलाई खोतल्ने हो भने चाहिँ एउटा कुरा लेख्नुहुन्छ, यति धेरै त्यहाँ कमेन्टहरू आउँछ कि तपाईँ त्यसबाट आत्तिएर फेरि डिलिट गरिदिनुहुन्छ हो? होइन, डिलिट गर्दिनँ, तर मलाई लाग्यो कि त्यो मैले गलत भनेको थिएँ भने म डिलिट गर्छु। त्यो एक दुईचोटि मात्रै भएको छ, धेरै भएको छैन। नर्मली म बुझाउने प्रयास गर्छु, किनभने सामाजिक सञ्जाल भनेकै त्यही हो कि उहाँहरूसँग हामी इन्टरेक्ट गरेर हुन्छौँ होइन। अनि यो मानव समाज नै त्यही हो नि, अरूलाई बुझाउने र आफू बुझ्ने, त्यस्तो बुझाउने प्रयास गर्छु र बुझ्नु भएन भने छोडिदिन्छु म। र कुनै चाहिँ आफैले पनि लाग्छ कि यो पर्सपेक्टिभबाट त म गलत थिएँ, मैले यो उहाँहरूलाई हर्ट भयो यसले भने पछाडि म त्यो डिलिट गरिदिन्छु। अब तपाईँको एउटा एक प्रकारको कालखण्ड थियो होइन, तपाईँका समकालीन थुप्रै कलाकर्मीहरू, तपाईँहरूको एउटा एकदमै राम्रो कालखण्ड बित्यो। हजुर। आज अब यतिखेर आएर पुस्ता परिवर्तन भएर अर्को कालखण्ड हाम्रो सुरु भएको छ होइन। के लाग्छ, त्यो ठिक थियो कि अहिलेको ठिक जस्तो लागिरहेछ? मलाई सबै ठिक लाग्छ। कस्तो भने मेरो पुस्ता कालखण्ड परिवर्तन भएको त यो तेस्रो चौथो देखिसकेँ मैले त। अनि यसरी नै कुनै पनि क्षेत्रले अगाडि बढ्ने हो भने पछाडि कुन ठिक थियो, कुन हामी नभावे यो हुँदैन थियो, यो नभावे अब अगाडि बढ्दैन होइन। अनि समय भनेको जहिले पनि डाइनामिक छ, परिवर्तनशील छ होइन, गतिशील छ भनेपछि नयाँ चिजको स्वागत गर्नुपर्छ र पुरानोलाई चाहिँ सम्मान दिँदै गुड बाई थ्याङ्क यू भनेर अगाडि बढ्ने हो नि त। भने पछाडि त्यो सब ठिक छ। अब हाम्रो 40+ पनि यही समाजमा हुनुहुन्छ, 21 को पनि यही हुनुहुन्छ भने सबैको चोइसको बनाउनु पर्यो। त्यही मुभी भनेकै त्यही नै हो क्या। एउटा मुभी चलचित्रले चाहिँ एउटा 80 वर्षको, एउटा 40 वर्षको, एउटा 20 वर्षको एउटा सबैको प्रतिनिधित्व गरोस्, त्यही नै हो नि चलचित्र त। आज धेरै पछि यहाँले 40+ भन्नुभयो नि, मैले धेरै अगाडिदेखि 40+ भनेको छु। ठ्याक्कै भन्न मिल्छ? मिल्छ, किन नमिल्नु। म चाहिँ 48 भएँ
मलाई थाहा थिएन अस्ति म थोरली चेक गर्न गएको थिएँ इन्डियामा अनि म त एकदमै म त 41 म त एकदम अर्ली 40 भनेर बसिरहेको थिएँ पछि त युआर 48 भन्दा त ओ गड म 48 मा त्यस्तो पनि हुन्छ र भने जस्तो नि तर यो जीवन हो र जति स्वीकार्न सक्यो उति राम्रो होइन के भयो त यसमा लज्जा म मात्रै एउटा पहिलो व्यक्ति होइन जो चाहिँ 48 वर्ष भयो त्यही कारण बरु त्यसलाई कसरी राम्रोसँग बनाउने आफ्नो 48 लाई भन्ने कुरा हो कि भने पछाडि म चाहिँ नि अब मिडल पनि नभनौँ अन्त्य 40 को अन्त्यतिरको मान्छे भनौँ न त्यस्तै हो के लाग्छ उमेर ढल्केको जस्तो लागिरहेछ कि होइन म परिपक्व हुँदैछु जस्तो लाग्छ होइन ढल्किने कुरा त ढल्किहाल्छ नि होइन घाम उदाउँछ ढल्किन्छ रुख रोपेपछि उम्रिन्छ भनेपछि उमेर मान्छेको पनि त्यस्तै हो तर त्यसलाई ग्रेजुअली ग्रेसफुली होइन अलि प्राउडली स्वीकार्ने हो के होइन तिमी आयो ठिक छ म तिमीलाई चाहिँ म यस्तो बन्छु भनेर देखाइदिन्छु भनेर 48 लाई देखाउने हो अब त्यसलाई सक्दो त्यो एजलाई कसरी आफूलाई स्वस्थ राख्ने त्योभन्दा कम राख्ने भन्ने कुरा हो होइन विवाह गरेर कति वर्ष भयो अब त्यो म गन्दिनँ 91 मा हो कि क्या हो है बिहा गरे त भने पछाडि 30 त काट्यो होला 30 अलिक काटेको छैन मेरो नन्दको लास्ट इयर 30 को थियो भने पछाडि छोरी कति वर्षको छोरी अब 25 लाग्छ 25 लाग्ने भनेपछि धेरै पछि छोरी जन्माउनु भएको यहाँले होइन त्यो 2-3 वर्ष पछाडि 3 वर्ष पछाडि हजुर भनेपछि उही लगभग 30 को हाराहारीमा 29 28 त्यस्तै भयो होला अब विवाह त त्यतिखेर विनोदजीसँगै भयो होइन कस्तुरीको तागा होला कस्तुरीको सुटिङमा लन्डनमा त्यसको छायाङ्कन भएको थियो र त्यहाँ नै यहाँको मायाप्रति बस्यो हजुर मलाई उहाँ ठिक मान्छे लाग्यो अब थुप्रै जस्तै अघि मैले पनि पुस्ता परिवर्तनको कुरा भने नि अब यो कुरा पहिलाका पुस्ताहरूलाई त थाहा छ होला धेरै अन्तर्वार्तामा भनिसक्नु भएको छ होला अहिलेको पुस्ताले पनि थाहा पाउनु पऱ्यो नि त कसरी चाहिँ त्यतिखेर तपाईँको माया बसेको रहेछ त माया भन्दा पनि मैले जीवनमा हरेक कुरा माया प्रेम सद्भाव त एम्पथी सबै कुरा छ है त्यसको बावजुद एउटा जीवन प्र्याक्टिकली पनि व्यावहारिक रूपले पनि सोच्नुपर्छ र विनोदजीलाई सोच्दा मैले त्यो दुवै कुराले सोचेको थिएँ उहाँले अनि त्यो सही साबित भयो किनभने हाम्रो अब एउटा बिहा भए पछाडि त्यो सम्बन्धमा धेरै उतार चढाव आउँछ त्यसको बावजुद आज जुन प्रकारले उहाँले मलाई एउटा इज्जत एउटा चाहिँ नि माया गरेर एउटा केयर गरेर राख्नु भएको छ इज्जत दिनु भएको छ होइन त्यो चाहिँ ग्रेट भन्न ठान्छु म र त्यो गलत थिएन त्यो बेला एकदम तपाईँ यङ होइन उहाँ अलिकति यङ भन्दा नि म 18 वर्षको थिएँ उहाँ चाहिँ म्याच्योर हुनुहुन्थ्यो अलिक म्याच्योर भन्दा त्यस्तो बुढो त होइन उहाँ 38 वर्षको हुनुहुन्थ्यो त्यही त यहाँ 18 वर्षको हुनुहुन्थ्यो हजुर उमेरको हिसाबमा त अलिक पाकै हो नि त त्यतिखेर उहाँ मलाई त अहिले त झन् कस्तो लाग्छ भने ऊ 60 प्लस हो होइन ऊ बच्चा जस्तो लाग्छ भने अहिले भनेपछि त्यो एजले खासै फरक पारेन होइन त्यही त के कुराले एट्र्याक्ट गर्यो क्या एट्र्याक्ट भन्दा पनि त्यही मैले व्यावहारिक रूपले सोध्छु भने नि हुन त मलाई विनोदजीको सम्पत्तिमा के गरेको पनि भन्ने आक्षेप आउँछ त्यस्तो होइन मैले आफ्नो जहिले पनि आफ्नो मेहनतले नै आफ्नो जीवन चलाएँ 3-4 वर्ष अगाडिसम्म नै भनौँ न म आत्मनिर्भर थिएँ भन्न खोजेको तर आकर्षित चाहिँ ऊ भलाद्मी मान्छे हो होइन यो संसार कस्तो भइसक्यो कि त्यो मध्येमा हि इज वान अफ द बेस्ट पर्सन भन्छु म एज अ ह्युमन बिइङ उहाँ चाहिँ एउटा राम्रो मान्छे हो विनोदजी राम्रो मान्छे हो त्यही भएर एउटा रुफको एउटा छतको तल हामी अहिलेसम्म छौँ किनभने त्यो मानवता भन्ने कुरालाई हामी दुवैले बिर्सेको छैनौँ होइन हाम्रो जिम्मेवारी भन्ने कुरा बिर्सेको छैनौँ मलाई के लाग्छ प्रकाशजी भने यो अलि बाठो हुन खोज्या होइन तर मिडल म्यान भन्छन् मलाई जहिले पनि यो के हुन्छ नि हाम्रो सम्बन्धमा थुप्रै मान्छेहरू जोडिएको हुन्छ कि जीवनमा मेरो आमा विनोदजीको बुवा उसको फ्यामिली होइन नजिकको टाढाको मेरो होइन अनि हाम्रो कुनै पनि क्रियाकलापले ती सबै प्रभावित हुन्छन् के अनि त्यही कारण हामीले कुनै पनि निर्णय लिँदा जे गर्दा पनि त्यो सब कुरालाई मध्यनजर राख्नुपर्छ जस्तो लाग्छ मलाई त्यो चिज हामी दुवैले बिर्सेनौँ कहिले पनि अब लोकले स्वास्थ्यको झगडा परालको आगो भन्छन् नि भन त होइन त्यस्तो एकदमै बोलचालै बन्द हुने गरी झगडाहरू पनि हुन्थ्यो वास्तवमा झगडा भन्दा नि पहिला सुरुमा केटाकेटी हुँदा चाहिँ अलि म त्यस्तो गर्थेँ होला पछि कस्तो भयो भन्दाखेरि वास्तवमा बोलचाल बन्द चाहिँ धेरै हुन थाल्यो कि अब रिस उठ्यो भने बरु नबोलिदिने तर नकराउने म त्यो सुझाव सबैलाई दिन्छु फेरि झगडाको औषधि भन्ने एउटा पढाएको छ नि नबोलिदिनुहोस् नबोलेपछि त्यो मान्छे अझै क्युरियस हुन्छ कि अर्को सामान्यको पार्टनर कि किन बोलेन होइन उसलाई त बोल्ने तरिका कसरी अपनाऊ भन्ने उसले पनि सोच्न थाल्छ अटेन्सन पाउँछ भनौँ न एक किसिमले भनेपछि त्यो चाहिँ बेस्ट उपाय हो नबोल्ने अनि 2-3 दिनपछि झन् राम्रो हुन्छ त्यो के दिउँ उसलाई के ल्याइदिउँ के खान मनपर्छ होइन तपाईँलाई थाहा छ त यो चाहिँ अहिलेको कुरा
अहिले भन्दा धेरै वर्ष भइसक्यो अब यो त पहिला चाहिँ म अलिक केटाकेटी थिएँ नि त जिद्दी गर्थेँ जे कुरालाई पनि होइन मेरो बानीहरू अलि त्यो यङ मान्छेमा हुनुपर्ने कस्तो बानी हो त्यस्तै नै थियो त्यतिखेरको झगडाको स्थिति कस्तोसम्म हुन्थ्यो कहाँसम्म पुग्थ्यो झगडा झगडाको स्थिति चाहिँ त्यस्तो खासै हुँदैन मलाई खास फुर्सद हुँदैन थियो झगडा गर्ने अब झगडा गऱ्यो होइन सपोज सुटिङमा यस्तो व्यस्त हुन्थ्यो कि 2 दिन 3 दिन सुटिङमा म हराएपछि त सुटिङमा व्यस्त भयो विनोदजीले बिजी छ भन्नुहुन्थ्यो अनि उहाँले पनि बिर्सिनुहुन्थ्यो त्यो झगडा चाहिँ सुटिङले धेरै रोकिदिएको छ फेरि त्यो व्यस्तताले भनौँ न त्यसो अहिले चाहिँ अब झगडा भयो भने तपाईँ बोल्नुहुन्न त्यसै झगडा मिल्छ अहिले चाहिँ अहिले आफै हुन्छ अहिले चाहिँ अब मोर सल्लाह अहिलेको अर्कै स्टेज हो क्या यो अर्कै विनोदजीको सबभन्दा राम्रो बानी चाहिँ के रहेछ विनोदजीको सबभन्दा राम्रो बानी चाहिँ ऊ राम्रो मान्छे अब म कसरी भनौँ ऊ सबै धेरै राम्रो बानी छ उसको नराम्रो त ऊ लेट छ नि लेट छ अनि प्लस एजले गर्दा नि होला राखेको चिजहरू ठाउँमा बिर्सिने जस्तो हिजोदेखि हाम्रो नागरिकतामा खोजिरहेको थिएँ उहाँले राखेपछि मलाई थाहा छ उहाँले राखेको अनि खोज्दा 24 आवर टाइम दिनुपर्छ डेडलाइन दिनुपर्छ ल 24 आवरभित्र खोज्नुपर्छ यो भने त्यस्तो जस्तै यो जुन तपाईँको प्रेम जीवन रह्यो नि त्यो लामो समयसम्म रह्यो कि तुरुन्तै बिहा गरिहाल्नु भयो वास्तवमा मैले प्रेम जीवन नै डेटिङ नगरिकन बिहा गरेँ हो होइन अब प्रेम जीवन भन्छौँ हामी यो भन्छौँ यो खै त्यस्तो त त्यो लबी डबी अल द्याट त्यस्तो चाहिँ मेरो चाहिँ भएन प्र्याक्टिकल हो हस्बेन्ड वाइफ सुरुदेखि थियौँ भनौँ न अब धेरै वर्ष भयो यङमा बिहा गरेँ त्यस्तै हो लन्डनमा छायाङ्कनको क्रममा यहाँको प्रेम भेटघाट भयो एकअर्कालाई ठिक छ कि क्या हो भन्ने खालको भयो विनोदजीले त्यो यसम्म बिहा नगरायो भने मुवा बुवाले अलिकति सोध्या रहेछ तर त्यहाँनिर हाम्रो एउटा गल्ती चाहिँ के गर्यो भने विनोदजी मेरो तर्फबाट त बिहा नै भयो बगलामुखीमा राम्रोसँगै मेरो मम्मी सबै सहभागी भएर विनोदजीको चाहिँ एउटै छोरालाई उहाँले बिहा गर्न विनोदजीले सोध्नु भएन छ त्यहाँनिर मिस्टेक भयो अनि त्यो म जहिले पनि रिग्रेट गर्छु किनभने आफ्नो अहिले मलाई थाहा छ नि त होइन मेरो छोराछोरीलाई आफैले बिहा गर्न मन लाग्दो रहेछ होइन भने पछाडि यदि त्यो गरिदिएको भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ अहिले चाहिँ हुन त मुवाले अहिले अब बुवा हुनु न मुवाले त्यो कुरालाई महसुस गरेको छैन तैपनि म आफैलाई चाहिँ महसुस हुन्छ आजकल के त छोरीको बिहा गर्न मन लागिरहेछ अब उसले चोइस अहिलेको बच्चाहरू फरक छन् हामी भन्दा अब यस्तो अब कबुले चाहिँ अब म रेडी भएँ म गर्छु भने पनि गरिदिने हो फेरि अहिले चाहिँ तिमी 20को सक्यो अब गर्नुपर्छ भन्ने छैन नि त अहिले त फरक छ अब यहाँको छोरी पनि फिल्म लाइनमा प्रवेश गरेको भन्ने हामीले समाचार चाहिँ पढ्यौँ होइन फोटोहरू पनि हेऱ्यौँ तर त्यो फिल्ममा आएन अब त्यो सबै कुराले त्यसको पूर्णता पाउँछ भन्ने हुँदैन अब त्यो चलचित्र पनि त्यस्तै भयो होइन अब कबुको त्यो बेलामा रहर पनि गर्यो र त्यसले उसलाई डिसपोइन्ट पनि गर्यो त्यसपछि फेरि गरौँ भने रहर मेटियो जस्तो छ उसको अहिले कुरा गर्दैन अब हेरौँ के भन्न सकिन्छ र भोलिको दिनमा अब जस्तै नि विनोदजीसँग यहाँको विवाह भयो होइन तर विनोदजी भन्दा अघि पनि कोही त्यस्तो पुरुष आएको थियो यहाँको जीवनमा अब मैले यो कविता बिहा गर्ने बेला छोरी भएको मान्छेले यस्तो नेसनल टेलिभिजनमा यस्तो भन्न मिल्ला त आफ्नो अनुभव सेयर गर्नु होइन मेरो विचारमा आई वाज टु यङ त्यो बेलामा नि त्यस्तो आकर्षित हुने वास्तवमा विनोदजीलाई भन्दा पहिला चाहिँ मैले त्यस्तो कामलाई भन्दा अरू चिजलाई ध्यानै दिन जस्तो छ क्या मौकै मिलेन भन्दा पनि मलाई त्यस्तो मान्छे याद छैन जो चाहिँ विनोदजी भन्दा अगाडि कोही योसँग चाहिँ म आई वाज ह्याभिङ अफेयर भन्ने नै सम्झिनु खोज्दा नि पत्ता लगाउन सक्दिनँ त्यो चाहिँ अरूले गर्थ्यो कि मलाई चाहिँ कोही ओहो भन्ने लाग्दैन थियो अनि पछि विभिन्न मान्छेहरू मन पर्यो पर्सनालिटी मन पर्यो कसैको व्यवहार कसैको आवाज राम्रो विभिन्न व्यक्तिहरूको अहिले पनि लाग्छ कहिले ओहो उहाँ त हि इज काइन्ड अफ भने जस्तो लाग्छ आकर्षक हुनुहुन्छ उहाँ भने जस्तो अहिले पनि लाग्छ त्यो जसलाई पनि लाग्छ होला तर त्यो अफेयर गर्ने प्रेम गर्ने अथवा चाहिँ अरू अन्य कुनै दृष्टिकोणले चाहिँ मैले अफेयरमा चाहिँ कहिले बस्नु भएन बसेन म त्यस्तो तर बिचमा एउटा कुरा चाहिँ के आयो भने विदेश बस्दा त कहीँ कतै कोहीसँग अफेयरमा बस्नु भएको भन्ने यहाँ धेरै टिका टिप्पणी त्यो त विदेशमा राम्री मान्छे भन्थे मलाई है अब त्यस्तो मान्छे यसै कसरी होइन गेस गर्ने त्यो कुरै भयो अनि कोहीसँग नजिक भए पछाडि त्यो माथि पनि अपोजिट अर्को लिङ्गको मान्छे भनौँ न महिला नभएर पुरुषसँग भएपछि त उसँग हुने नै भइहाल्यो तर उहाँहरूले कहिले पनि त्यो सोच्नु भएन नि त्यो मान्छेसँग पहिला पछाडि के सम्बन्ध थियो कस्तो थियो होइन रिलेट गरेर सोध्नुहुन्न नि त आज अब यसो हेर्दा त मेरो भित्री कुरा त उहाँहरूलाई थाहा हुँदैन नि कसरी भन्न मिल्दैन त्यो सबै त्यतिखेर जति पनि अब त्यो नजिक भइन्छ फेरि हेर्नुहोस् प्रकाशजी मान्छे नजिक भइँदैन भन्ने हुँदैन होइन मान्छे नजिक हुन्छ तर त्यो नजिक हुँदाखेरि चाहिँ त्यही के अरे सम्बन्धमै बस्नको लागि नजिक भए हुँदैन कि त्यो त्यस्तो हेर्न मिल्दैन
सँगसँगै बसे तापनि एकदम नजिकको सम्बन्ध रहे तापनि त्यो प्रकारको रिलेसन कहिल्यै रहेन। त्यस्तो डिप डाउन त्यो भइदिए भए त त्यो जीवनले अर्कै मोड लिन्थ्यो होला। विभिन्न मानिसको चाहिँ नि 5 छोटछोटी विभिन्न मोड लिएको तपाईँले हेर्नु भएको छ नि जीवनमा। एउटासँग जीवन भएन भने अर्कोसँग यदि त्यो हिसाबले हेर्ने भए त हुन्छ, त्यो हुन्छ, त्यो राम्रो पनि कुरा हो। फेरि त्यो नराम्रो होइन, कोहीसँग चल्दैन भने त्यो अर्कोसँग चल्छ कि भन्ने त मेरो त्यस्तो कहिले पनि रहेन। किनभने विनोदजीले त्यहाँ बस्दा पनि जहिले पनि दसैँमा आउनुहुन्थ्यो, जहिले पनि फाइनेन्सियली मलाई अमेरिकामा अब म काम त गर्थेँ होइन, तर त्यस्तो धेरै गर्न सक्दैन थिएँ। मलाई कहिलेकाहीँ पैसाको पछि मैले व्यापार गरेको कारणले पढ्दा पनि विनोदजीले जहिले पनि सहयोग गर्नुभयो। मेरो मम्मी आउनुभयो, बच्चा त्यहीँ बस्थ्यो भने पछाडि त्यो अर्कै एउटा मेरो लाइफस्टाइल थियो। अब त्यो बेलामा यस्तो सामाजिक सञ्जाल भयो, त्यो सबै थाहा हुन्थ्यो होला होइन म कसरी बस्थेँ, तर त्यो बेलामा थिएन यस्तो। त्यसले गर्दा मान्छेले जे सोचेर भन्ने त हो नि। अब त्यति राम्रोसँग त्यहाँ विदेशमा बस्दाखेरि त्यसरी सँगसँगै बस्नु भएको भन्ने जुन कुराहरू आयो होइन, त्यसपछि अहिले चाहिँ उहाँसँग चाहिँ तपाईँको बोलचाल बन्द छ अरे, एकदमै सम्बन्ध बिग्रेको छ अरे भन्ने कुराहरू आउँछ। त्यस्तो होइन। अब हेर्नु समयअनुसार मान्छेले किन मान्छेलाई यो त मेरो जीवनमा चाहिँदैन भनेर सोध्छन् होइन, त्यो आफ्नो कुरा हो। फेरि मलाई त नि मलाई व्यवहार गर, मसँग बोलेर मेरो नाम लिँदै हिँड भन्न त मिल्दैन। फेरि होइन तपाईँले भोलि मेरो नाम लिनु भएन, ग्ल्यामर गफमा बोलाउनु भएन भने पनि मैले पनि भन्न मिल्दैन। अब तर के भने म चाहिँ थ्याङ्क यू भन्छु। फेरि मेरो आफ्नो व्यवहारमा चाहिँ म जहिले पनि गर्छु। फेरि मेरो केही बिहा वर्तमान अथवा केही छ भने बोलाउनु पर्ने म चाहिँ बोलाउँछु। फेरि होइन अब सबैलाई याद गर्न सकिन्छ भन्ने पनि त छैन नि। त्यही त मैले थाहा पाएको चाहिँ उहाँले आफ्नो विवाहमा बोलाउनु भयो। तपाईँले कसो कुरा गर्नुभयो थाहा भएन है, तर अब खै अब आई गेस तपाईँले भन्नुभयो अब होइन, अब त्यो होला। तर त्यस्तो दुश्मनी पनि छैन, मेरो त कसैसँग दुश्मनी छैन म त्यो भन्छु। किनभने मान्छेले जे जाने त्यही गर्ने हो होइन, उसको नियत जे हो, उसको संस्कार त्यो हो, त्यही गर्ने हो नि त। तर हामी चाहिँ नगरौँ भन्छु म, त्यही भन्न चाहन्छु। हाम्रो एउटा सेगमेन्ट चाहिँ के छ भनेदेखि चाहिँ धर्म सङ्कट भन्ने। धर्म सङ्कटमा म 2वटा नाम लिन्छु या 3टा नाम लिन्छु, त्यसमध्येमा एउटा चुज गर्नै पर्ने हुन्छ। त्यसमा तपाईँले व्याख्या गर्न पाइँदैन, सिधै भन्नुपर्ने हुन्छ। यो एक प्रकारको रमाइलो गेम जस्तै हो। हुन्छ भनौँ, सोधौँ? हुन्छ, सोध्नुहोस्। 2जनामध्ये 1जना छान्नुहोस्। 2टा अभिनेता तपाईँका समकालीन, राजेश हमाल कि भुवन केसी? राजेशजी अभियसली होइन, उहाँसँग धेरै काम गरेँ। अब राजेशजीको कुरा आएपछि नि यो धर्म सङ्कट होइन, अनि फेरि प्रश्न जोडेँ मैले। तपाईँ आफ्नो चाहिँ व्याख्या गर्न मिल्ने अनि हाम्रो चाहिँ नमिल्ने, त्यसै भुवन दाइको व्याख्या गरिदिइहाल्नु म। होइन मैले खालि यो धर्म सङ्कटमा व्याख्या होइन कि, राजेशजीको कुरा आएपछि एउटा प्रश्न गर्न मन लाग्यो मैले। जस्तै कि राजेशजीसँग धेरै फिल्महरू गर्नुभयो, धेरै फिल्म गरेँ, ट्युन पनि एकदम राम्रो मिल्यो। त्यतिखेर केसम्म मान्छेले भन्थे भने दर्शकहरूले चाहिँ राजेशजी र करिश्माजीको चाहिँ बिहा भइदिए हुन्थ्योसम्म पनि भन्थे क्या। अहिले पनि म त्यो कमेन्ट्सहरूमा देख्छु। तर यही हो कि सबै कुरा सुनेको कुरा हुँदैन, किनभने मान्छेले आफ्नै एउटा मानसिकता जुन बनाएको छ त्यो सत्य हुँदैन क्या कहिले। राजेशजीले पनि कहिले त्यस्तो प्रस्ताव राख्नु भएन है? आई रेस्पेक्ट हिम है, एकदमै हाइली रेस्पेक्ट गर्छु म उहाँलाई। रेखा थापा कि निरुता सिंह? रेखा थापा अभियसली। अब अहिलेका नायिकाहरू हजुर, स्वस्तिमा खड्का कि सुहाना थापा? कम्पेयरै भएन यो त। फेरि अहिले चलेकोमा यसमा अलिकति स्वार्थी भएर भन्नुपर्दा चाहिँ सुहाना भन्छु म। अनमोल केसी कि प्रदीप खड्का? अहिले चलेका 2 नायकहरू प्रदीप अनमोल केसी। अनमोल केसी। अब यो स्वार्थी भएर भन्ने चिज हो। डाक्टर बाबुराम भट्टराई कि प्रधानमन्त्री केपी शर्मा ओली? डाक्टर बाबुराम भट्टराई भन्छु म होइन। सञ्चारकर्मी 2, पत्रकार ऋषि धमला कि रवि लामिछाने? अभियसली ऋषिजी, कम्पेरिजनै छैन त्यसमा त। तपाईँले बनाउनु भएको 2टा चलचित्र, बाबु साहेब कि ढुकढुकी? ढुकढुकी। नायिका शिल्पा पोखरेल कि निर्देशक सम्झना उप्रेती रौनियार? सम्झना उप्रेती रौनियार। अब यो चाहिँ कम्पेयर हुँदैन। हजुर। तथापि मलाई पठाएको प्रश्नमध्ये 2जनाबाट छान्न लाउनुहोस् है भनेर नि। पति विनोद मानन्दर कि छोरी कविता मानन्दर? छोरी कविता मानन्दर। आमा मान्छेलाई त्यस्तो कुरै सुन्न नहुने कुरा यो। यी 3 नेताहरूलाई चाहिँ 1, 2, 3 नम्बरमा विभाजन गर्नुहोस् है त। नम्बर 1, नम्बर 2, नम्बर 3। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई? के छान्नु पर्ने? होइन, कार्यदक्षताको आधारमा नम्बर 1 र्याङ्किङ गर्ने। र्याङ्किङ गर्ने? प्रचण्डजी, बाबुराम भट्टराईजी अनि नम्बर 1 देउपाजी। प्रचण्डजी। नम्बर 2 बाबुराम भट्टराईजी। नम्बर 3 मा शेरबहादुर देउपाजी। त्यसै गरी चाहिँ
तीनजना नायकहरूलाई नम्बर 1, नम्बर 2 र नम्बर 3 मा यसै गरी र्याङ्किङ गर्नुहोस् है त। प्रदीप खड्का, हजुर, पल शाह र अनमोल केसी। पल शाहको चाहिँ मैले चलचित्र हेरेको छैन, मैले कसरी भनौँ होइन। र प्रदीप मलाई अभिनयको हिसाबले र्याङ्किङ गर्नुपर्दा चाहिँ प्रदीपलाई पहिला र अनमोललाई सेकेन्ड। अब पल शाहलाई मैले हेरेकै छैन, आई थिङ्क अब उहाँ थर्ड भयो। वर्षा राउत कि वर्षा शिवाकोटी? कोइराला भनेपछि राउत। वर्षा राउत हैन, कोइरालासँग बिहा भएकोले कोइराला भन्नु। मैले उसको मात्रै हेरेको छु चलचित्र यहाँ पनि। अब यी तीनटा पार्टी मध्ये एउटा पार्टी मात्रै छान्नु पर्यो भने कुन छान्नुहुन्छ है त? राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा हजुर र नेपाली काङ्ग्रेस। खास पार्टी म छान्दिनँ, यो चाहिँ म छान्दिनँ, मेरो आफ्नो कुरा यो चाहिँ म छान्दिनँ। पार्टी छान्नै पर्यो भने नछान्नु होला अहिले, यो चाहिँ म अहिले गर्दिनँ। राजतन्त्र र गणतन्त्रमा छान्नु पर्यो भने चाहिँ अब गणतन्त्र भनेको राम्रै चिज हो हेर्नुहोस् है, तर त्यसको उपलब्धि चाहिँ हुनु पर्यो र जनताले महसुस गर्न पाओस्, त्यही भनाइ छ मेरो। यसमा पनि छनौट गर्दिनँ म। हास्य कलाकार दुवै, हजुर, माग्ने बुढा केदार घिमिरे कि सीताराम कटेल धुर्मुस? अब खोइ यो पनि अप्ठ्यारै छ जस्तो छ यो त। सबै तीनवटा त तपाईँले त छुट पाइसक्नुभयो त, अनि तीनवटा त छान्नु यो के अभिनयको मात्रै हिसाबले भन्ने हो कि अन्य अरू हिसाबले भन्ने? सबै एज अ होल त अब धुर्मुसजीले जुन प्रकारले सेवा गर्नु भएको त्यो हिसाबले, अनि हि इज अ भर्सटाइल एक्टर अल्सो। मलाई हरिवंश दाई पछाडि मनपर्ने मान्छे। हस् करिश्माजी, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। अब यहाँ कलाकार सङ्घको चाहिँ आजीवन सदस्य जस्तो मान्छे र कलाकार सङ्घले एक प्रकारले हाम्रो सोमा चाहिँ नजानु भनेर कलाकारलाई बन्देज लगाइरहेको परिप्रेक्ष्यमा चाहिँ यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अनि त्यो बन्देज अहिले पनि कायम छ? अब मलाई त त्यस्तो चिठी आएको छैन खोलेको, जसरी जुन प्रकारले म यहाँनिर एउटा कुरा भनिहाल्छु, तपाईँको कार्यक्रम लामो होला, कुनै पनि चिजलाई निषेध गर्ने होइन। निषेधले चाहिँ एउटा अर्को बिखको बिरुवा रोप्छ होइन, किनभने यो सञ्चय या त त्यसलाई चाहिँ छँदैछ नि यो पृथ्वीमै भनेर सोच्नु सक्ने शक्ति हुनु पर्यो, या चाहिँ नि त्यसलाई व्यवस्थापन गर्नु पर्यो। त्यही दुईवटा उपाय छ होइन। व्यवस्थापन सबभन्दा उच्चतम उपाय हो जस्तो मलाई लाग्छ। र उहाँहरूलाई मेरो आग्रह पनि यही हो, एउटा सिनियर कलाकार भएको नाताले, कि यस्तो किसिमको चिजहरू नगरौँ, मिलाउँ होइन, त्यही भन्छु। हामी परिवार हौँ। हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। र जसरी यहाँले हामीलाई सल्लाह सुझाव दिनु भएको छ, यसै गरी नै सल्लाह सुझाव दिइरहनु होला। आगामी साता अर्को नयाँ पाहुनाका साथमा फेरि पनि उपस्थित हुनेछु। त्योभन्दा अघि कार्यक्रम रजतपटमा त हाम्रो भेटघाट हुने नै छ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। It's an AP1 presentation.